कसैको औजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नु पर्छ। नमस्ते, म दोर्जे दोदो। आज म तपाईँहरूको माथमा आइसकेको छु। विशेष गरेर अहिले हालसालै नेपालमा चाहिँ कान्तिपुरको अध्यक्ष कैलाश सिरोयालाई पक्राउ गरिसकेपछि नेपालको यो बाह्र भाइ मिडिया, झोले मिडियाहरू प्लस काङ्ग्रेसको नेताहरू मिलेर चाहिँ सिरोयाको बचाउ पक्षमा र रवि लामिछानेको विरोध गर्ने, पुतला जलाउने, मुर्दवाद भन्ने यो विभिन्न कुराहरू आइरहेको छ। यो विषयमा म दुई शब्द बोल्न चाहन्छु। साँच्चै भन्ने हो भने केही दिन अगाडि मात्रै रवि लामिछानेलाई संसद भवनमा काङ्ग्रेस पार्टीले बोल्न समेत पनि दिएन। यो आएर बोल्यो भने धेरै पोल खोल्छ, धेरै भ्रष्टाचारी हो भनिदिन्छ, ढ्याक्का ढ्याक उसले नीति सीति सबै भनिदिन्छ, हामी फस्छौँ भनेर रवि लामिछानेले बोल्न समेत दिइरहेको थिएन। अहिले अब एक्सन लिइसकेपछि रवि लामिछानेले चालेको पाइला गलत होइन, यसको चाहिँ विरोध गर्नुपर्छ भनेर त्यतातिर लागेको छन्। अरू कुरा केही होइन, रवि लामिछानेलाई चाहिँ जनताको नजरमा यो मान्छे गलत हो, यो मान्छेले केही गर्न सक्दैन भन्ने बनाउनु छ, अरू कुरा केही होइन। रवि लामिछानेले जति पनि पक्रेको माछाहरू छन् यो पार्टीगत रूपमा, मिडियागत रूपमा यिनीहरू मिलेर बचाउ पक्षमा लागिरहेको छन्, निकाल्छन् अनि भरे भन्छन् यिनीहरूले नै। रवि लामिछानेले खोइ के गर्नु त, भ्रष्टाचारीहरूको नाम त लियो, यसलाई पक्राउ गर्नै सकेन, कसैलाई झाक्नै सकेन, यस्तो यस्तो चाहिँ उदाहरण दिएर चाहिँ रवि लामिछानेलाई घोलोत्तो भन्ने पक्षतिर लगिरहेको छन्। अहिले जुन बाह्र भाइमध्ये पहिलो भाइ यो धमालाई ढोड नाखे, यो पनि चाहिँ अहिले रवि लामिछानेको विरोधमा लागिरहेको छ। यो कैलाश सिरुवेलाई पक्राउ गर्नै नहुने हो भनिरहेको छ, के त्यसलाई पक्राउ गर्नै नहुने भन्ने कानुनमा लेखेको छ? हा, के उसले गल्ती गर्नै सक्दैन र? नागरिकताको केसमा आइसकेपछि उसलाई पनि छानबिन हुनुपर्छ, सही छ भने निस्किन्छ, गलत छ भने चाहिँ भित्र जाकिन्छ, दायाँ बायाँ कुरै भएन नि। अहिले मिस नेपाल श्रृङ्खला खतिवडा पनि आफ्नो ससुराको बचाउमा रवि लामिछाने मुर्दावा भन्दै उठाइरहेको छ। त्यही हो के साथी हो, यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जुनसुकै युनिभर्सिटीमा पढेर होइन, जतिसुकै चाहिँ शिक्षा हासिल गरे पनि, डिग्री हासिल गरे पनि, त्यही हो के, दिमाग भनेको चाहिँ अन्तिममा गोबरमै गाडिएको हुन्छ। म त्यही भन्न चाहन्छु। अब ससुरा हो ससुरा हो भन्दैमा के बचाउ पक्षमा जानै पर्छ र? होइन, पर्दैन नि। गलत छ भने जाकिनुपर्छ, कानुनको दायरा उभिनुपर्छ, सही छ भने निस्किहाल्छ नि, गएर रवि लामिछाने मुर्दाबा भन्नुपर्छ, पर्दैन नि। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ, म त्यही भन्न चाहन्छु। सरासर रूपमा भन्नुपर्दा जसरी होस् जे होस् रवि लामिछानेलाई मन्त्रालयबाट निकाल्ने यिनीहरूको ठुलो एजेन्डा भइरहेछ, अरू केही छैन। तर रवि लामिछाने जस्तो दम भएको अहिलेसम्म मन्त्रालयमा मैले देखेको छैन। चौधरी ग्रुप, यो कान्तिपुरको अध्यक्ष, यिनीहरूसँग नेपालको प्रधानमन्त्रीले पनि झुकेर कुरा गर्छ, नजर जुटाएर कुरा गर्नै सक्दैन। तर त्यस्तो त्यस्तोलाई पनि पक्राउ गरेर चाहिँ कानुनको दायरामा, अनुसन्धानको दायरामा उभ्याउने भनेको मात्रै रवि लामिछाने हो। अहिले जति पनि काङ्ग्रेस पार्टीको जुन नेताहरूले चाहिँ रवि लामिछानेको खेदो खनिरहेको छन्, यो सरासर चाहिँ रवि लामिछानेलाई मन्त्रालयबाट झिक्न हो, अरू कुरा केही पनि होइन। क्या यिनीहरूसँग प्रमाण भएको भए नि, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भएको भए यिनीहरूले गृहमन्त्री भएको भोलिपल्ट लगेर जाकिसक्थ्यो के, यो बासेर होइन संसद भवनमा आएर डुक्रेर बस्दैन थिए यिनीहरू। तर रवि लामिछानेको कुनै पनि प्रमाण छैन, प्रमाण नभइसकेपछि अब कसरी चाहिँ निकाल्ने त भनेर कहिले बोल्न नदिने होइन, ढाकछुप गर्नु खोज्ने, जसरी पनि जनताको नजरमा गलत हो भन्ने साबित गराउन खोज्ने, त्यतातिर लागेको, अरू कुरा केही होइन। रवि लामिछानेले पनि सहकारी ठगी गरेको प्रमाण शुद्ध आयो भने कानुनको दायरामा उभिनुपर्छ। हिजोको दिनमा पासपोर्टको कुरा आयो होइन, गृह मन्त्रालय त्यागेर चाहिँ जानु पर्यो त, त्यसरी नै अहिले पनि चाहिँ प्रमाणसहित आयो भने जानुपर्छ। तर बिना प्रमाण नै दुख्रिरहेको छन् संसदमा, विरोध गरिरहेको छन्, यो सबै रवि लामिछानेलाई सकाउने खेल हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउने खेल हो, अरू कुरा केही होइन। मलाई लाग्छ यो कुराले चाहिँ झन् राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बल्दै जान्छ। अहिले जति पनि विरोध गरिरहेको छन्, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो झन् प्लस पोइन्ट हो। 2084 यिनीहरू कुनै पनि रहँदैनन्। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी नै एक नम्बर पार्टी हुनेछ, म त्यही भन्न चाहन्छु। दायाँ बायाँ कुरा केही होइन, नेपाली जनताले चाहिँ आँखा चिम्लेर विश्वास गर्दा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु खोजेको, चाल्न खोजेको पाइला एकदम सही छ, तर यहाँ गर्न दिइरहेको छैनन्। म समग्रमा त्यही भन्न चाहन्छु, अहिले जुन रवि लामिछानेज्यूले चाल्नुभएको पाइला छ यो रोकिनु भएन, हरेक माछालाई चाहिँ ढडियामा पार्नु पर्यो, म त्यही भन्न चाहन्छु। बरु यो भ्रष्टाचारीको छानबिन गर्दा गर्दै सबै माछाहरू पक्राउ भएर
पार्टी नै खाली भए पनि होस्, तर रवि लामिछानेज्यूले चाहिँ एक्सन यसरीले लिनु पर्यो, सबलाई कडगरामा उभ्याउनु पर्यो। म त्यही भन्न चाहन्छु, 2084 राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम जय जय हुन्छ, तर सत्तामा भएको बेला काम चाहिँ गर्न सक्नु पर्यो, कसैको डर भर नगरिकन एक्सन लिएर अगाडि बढ्नु पर्यो। म त्यही भन्न चाहन्छु, रवि लामिछानेज्यूको जुन अहिले विरोध भइरहेको छ, पुतला झलाइरहेको छन्, तिनीहरू भनेको सब झोलेहरू हुन्, त्यो झोलेहरूले गर्दा नै देश बिग्रेको हो, तिनीहरूलाई नेपाली जनताले कुनै पनि हालतमा छोड्नु हुँदैन। म त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।